मुलुकको अर्थतन्त्र झन कमजोर बन्दैछ, तर सरकारको नीति तथा कार्यक्रममाथिको छलफल दलहरूको प्राथमिकतामै परेन। कान्तिपुर समाचारमा आज काठमाडौँ महानगरलाई नमुना शहर बनाउने नवनिर्वाचित प्रमुख बालेन्द्र शाहको वाचा, सरकारले आफ्ना सिफारिस कार्यान्वयन नगरेको मानवाधिकार आयोगको गुनासो अनि थप 13 लाख विद्यार्थीले दिवा खाजा पाउने लगायतका प्रसङ्ग हामीसँग छन्। नमस्कार, अब मुख्य समाचार। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने खबरले स्थानीय निराश र आक्रोशित। सर्वोच्चको फैसलाको पक्ष विपक्षमा टिप्पणी, अदालतले क्षेत्राधिकार मिसिएको आरोप। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल कर्मकाण्डमा सीमित, सांसदको उपस्थिति समेत फितलो, दलहरू प्रतिशोध साध्नमै व्यस्त। नयाँ बजेटको तयारी अन्तिम चरणमा, ज्येष्ठ नागरिक भत्ता र तलब वृद्धिको टुङ्गो भोलि लाग्ने, चालु आर्थिक वर्षको विकास खर्च भने निराशाजनक। बलात्कारको मुद्दामा हदम्याद हटाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता, पत्नी हत्याका दोषी सशस्त्र पूर्व डीआईजी रञ्जन कोइराला पक्राउ। र कान्तिपुर हाफ म्याराथनको 10औं संस्करण जेठ 21 गते 4000 भन्दा बढी धावक सहभागी हुने अपेक्षा, अन्तर्राष्ट्रिय प्रतियोगिता छनौटको आधार बनाउने एथलेटिक्स सङ्घको प्रतिबद्धता। अर्थ मन्त्रालयले संसदमा आइतबार पेश गर्ने बजेटको तयारी लगभग सकेको छ। सरकारले करिब 17.5 अर्बको बजेट ल्याउँदैछ। ज्येष्ठ नागरिकलाई 65 वर्षमै सामाजिक सुरक्षा भत्ता दिने वा नदिने र कर्मचारीको तलब कति बढाउने भन्ने विषय चाहिँ अझै टुङ्गो लागेन। भोलि दिउँसो प्रधानमन्त्रीसँगको रायपछि सामाजिक सुरक्षाको विषय टुङ्गो लाग्नेछ। बजेटमा सरकारले आयात न्यूनीकरण, रोजगारी सृजना र कृषि क्षेत्रलाई प्राथमिकता दिएको बताउँदै आएको छ। गरिबी घटाउनको अगाडि त्यसलाई जनतालाई रोजगारी सिर्जना गरिदिनु पर्यो। रोजगारी हुनको लागि उद्यमशीलता हुनु पर्यो, उद्योग धन्दाहरू चल्नु पर्यो, अथवा साना घरेलु व्यवसायहरू, बन्द व्यापारहरू चल्नु पर्यो। यो चल्न सक्ने जुन अवस्थाको सिर्जना गर्ने, किनभने कोभिड-19बाट हाम्रा यी क्षेत्रहरू सबै थला परेका छन्। बजेटमा विद्युत उत्पादन बढाउँदै महसुल घटाउने र विद्युतीय उपकरणमा सहुलियत दिने विषय पनि समेटिएका छन्। बजेटमा करिब 30 अर्बका मात्र नयाँ आयोजना थपिने बताएको छ। बजेट निर्माणमा सुझाव दिएका अर्थविदले पनि छिटो प्रतिफल आउने आयोजनामा बजेट केन्द्रित गर्न सुझाएको बताए। आर्थिक परिसूचक हेर्ने भने सबै अहिले नकारात्मक दिशातिर लागिरहेको बेलामा, आवश्यकता बढ्दै गएको बेलामा बजेटको थ्रेसहोल्ड पनि बढेर आएर सरकारले जथाभावी पैसा एलोकेट गर्यो भने त्यो खर्च हुनु पनि सक्दैन। त्यसले अर्को महामारी नेपालमा लिएर आउँछ। पेन्डेमिक भन्दा पनि डरलाग्दो महामारी हाम्रो नेक्स्ट इयर फिस्कल इयरमा आउँछ। त्यही कारण यो सरकार अनपपुलर हुने सम्भावना हुन्छ। अलि सतर्कता अपनाउनुपर्छ। सरकारले यो पटक मध्यम वर्गीय परिवारलाई दिने कर छुटको सीमा बढाउने र कर दायरा फराकिलो बनाउने बताउँदै आएको छ। भर्खरै प्रसारित समाचारमा 17.5 खर्ब हुनुपर्नेमा 17 अर्ब हुन गएकोमा त्यसलाई सच्याइन्छ। घट्दो उत्पादन र अत्यास लाग्दो व्यापार घाटा कम गर्दै मुलुकको अर्थतन्त्र उकास्न गम्भीर हुनुपर्ने राजनीतिक नेतृत्वले अहिलेको आर्थिक सङ्कटको जोखिमलाई पुरै व्यवस्था गरेको छ। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथिको छलफल केवल कर्मकाण्डी हुनु र दलीय आरोप प्रत्यारोपमा केन्द्रित बन्नुले त्यसैलाई सङ्केत गरेको छ। पर्सि जेठ 15 गते बजेट आउनुअघि सदनमा भएको सरकारको नीति तथा कार्यक्रममा सांसदहरूको सहभागिता र छलफलमा कुनै उत्साह देखिएन। न त सबै सांसदले प्राथमिकताका साथ छलफलमा भाग लिए। हिजो पहिलो दिनको छलफलमा पनि सदनमा सांसदको सहभागिता अति न्यून रह्यो। नीति तथा कार्यक्रममा सुझाव दिनेहरू पनि दलीय आग्रह पूर्वाग्रहकै वरिपरि केन्द्रित रहे। आज थोरै उपस्थिति भए पनि बोल्ने सांसदहरूको सङ्ख्या धेरै नै रह्यो। तर सत्ता पक्षले समर्थन बाहेक कुनै कमजोरी देखेन। विपक्षी सांसदले भने नीति तथा कार्यक्रमको आलोचना मात्रै गरे। राम्रा र काम लाग्ने विषय उनीहरूले कतै यो सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने समय 5 महिना होला, तर 5 वर्षको आयु भएको सरकारले जस्तो नीति तथा कार्यक्रममा 2 वर्षदेखि 5 वर्षसम्म गर्ने कामको फेहरिस्त राखेको छ। आम निर्वाचनपछि आउने सरकारका लागि पनि के यही सरकारको नीति तथा कार्यक्रम आउने हो? यो गम्भीर जिज्ञासाको विषय छ। सभामुख महोदय, इपिजीको प्रतिवेदन 2 वर्षदेखि हल्लिएर बसेको छ भन्नुहुन्छ। उहाँ हुनुहुन्न थियो कार्य सरकारमा 2 वर्ष अगाडि इपिजीको प्रतिवेदन तयार हुँदा बिर्सन थाल्नै भयो।
आफूलाई मनपर्ने कुरा मात्रै सम्झिन थालेपछि बिर्सिने कुराको कुनै सीमा हुँदैन। हिजोको बोलीमा पनि के बिर्सेर बोलेको थिए, खोजे हुन्छ। छुच्चे नक्साको कुरा गर्नु, छुच्चे नक्सा पास गर्दा यहाँ बसेका सबै मानिसहरू सबैले मिलेर पास गरे हो। महिला हिंसा अन्त्य गर्ने र महिलाहरूलाई अवसरमा समान पहुँच प्रदान गर्ने कार्यलाई प्रभावकारी बनाउनु पर्दछ। अधिकांश घर परिवारमा महिलाहरूले पुरुषले भन्दा बढी श्रम गर्ने गरेको भए तापनि त्यस श्रमको आर्थिक मूल्य कायम गरी गणना गर्ने व्यवस्था नभएकोले महिलाहरूको योगदान परिवार, समाज र मुलुकको अर्थतन्त्रमा नदेखिने वा कम आँकिने गरिएको छ। हामी सँगै 70 वर्ष पहिले यी योजनाहरू यसरी योजनाबद्ध विकास गर्ने बाटोमा हिँड्दाखेरि दुनियाँका अन्य राष्ट्रहरू कहाँ पुगे र नेपाल कहाँ पुगे, यो समीक्षा कसले गर्ने हो? यो कर्मकाण्डी, यो चाहिँ नीति कार्यक्रम बजेट आउने घन्टौँ चाहिँ यसमा छलफल गर्ने र ढाकको चाहिँ 3 पात हुने, के मतलब हो? सत्ता पक्षले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र प्रतिपक्षले चाहिँ त्यसको विरोध गर्ने, यो भन्दा फरक मैले यो 4 वर्षमा केही पनि हेरेन। र जुन कुरा फेरि के भन्ने भने एउटा परम्परागत शैलीबाट ल्याइएको यो नीति तथा कार्यक्रम, यो सत्तावाला प्रतिपक्षमा गयो भने पनि यही कुरा गर्ने र प्रतिपक्ष सत्तामा गए पनि यही कुरा गर्ने। सांसदहरूले आर्थिक सङ्कट कम गर्दै भ्रष्टाचार नियन्त्रण र खर्च घटाउने योजना ल्याउन सरकारलाई सुझाव दिएका छन्। कृषिमा लगानी बढाउन पनि सांसदहरूको सुझाव देखिन्छ। तर सरकारले आइतबार बजेट ल्याउन सबै तयारी गरिसकेकाले सुझाव बजेटमा समेटिने सम्भावना न्यून छ। 1 वर्ष बित्नै लाग्यो, तर सरकारले विकास निर्माणमा गर्नुपर्ने खर्च 1/3 गर्न सकेको छैन। आर्थिक वर्षको यो 11 महिनामा जम्मा 32% मात्र विकास खर्च भएको छ। अर्थ मन्त्रालयले त अहिलेसम्म जम्मा 5% मात्रै रकम खर्च गर्न सकेको छ। अर्थतन्त्र सङ्कटतिर धकेलिँदै गएको र गरिखाने वर्ग महँगीको मारमा पर्दै गएको अवस्थामा सरकारका योजना र काम भने कागजी घोडा जस्तै मात्रै भएका छन्। सबैलाई बजेट दिने अर्थ मन्त्रालयको विकास खर्च यो वर्षमा सबैभन्दा कम छ। विकास पूर्वाधारका लागि 10 अर्ब 73 करोड रुपियाँ बजेट छुट्याएको अर्थ मन्त्रालय आफैले 11 महिनाको अवधिमा जम्मा 57 करोड 48 लाख अर्थात् 5% विकास खर्च गर्यो, जुन 22वटा मन्त्रालय मध्येमा सबैभन्दा कम हो। 38 करोड 90 लाख विकास बजेट पाएको शिक्षा मन्त्रालयले चालु आर्थिक वर्ष सकिन 1.5 महिना मात्र बाँकी समय रहँदा 6 करोड 21 लाख अर्थात् 16% मात्र विकास खर्च गरेको छ। युवा तथा खेलकुदले 22, उद्योग र कानुनले 23, खानेपानीले 26, सञ्चारले 27 र श्रम रोजगार मन्त्रालयले 28% मात्र विकास खर्च गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग मन्त्रालय बाहेक अरू कुनै पनि मन्त्रालयले 11 महिनाको अवधिमा 40% विकास खर्च घटाउन सकेका छैनन्। अहिले हाम्रो टोटल बजेटको एग्रिगेट खर्चको हिसाबले हामीले 58% खर्च गरेको छौँ र त्यसमध्ये टोटलमा 70% चालु र 32% पुँजीगत खर्चको अवस्था छ। विकास खर्च अति नै न्यून भएको भन्दै वर्तमान सरकारले पूर्ववर्ती सरकारले ल्याएको बजेट नै प्रतिस्थापन गरेको थियो, तर यो 11 महिनाको अवधिमा भएको विकास खर्च 1 दशक यताकै कम हो। बिना अध्ययन र हचुवाका भरमा घोषणा गरिएका योजनाले गति लिन नसक्दा विकासमा बिजोग भएको छ। तयारीमा नगएका परियोजनाहरू राख्ने, स्रोत सुनिश्चित नभएका परियोजनाहरू राख्ने र अर्को कुरा चाहिँ यो निर्माण व्यवसायीहरूको क्षमतामा पनि प्रश्न छ। सरकारले भनेको अपेक्षा गरेको 8% को वृद्धि अथवा डबल डिजिटको वृद्धि भन्ने हो भने त सरकारले कम्तीमा पनि 6 खर्ब रुपियाँ चाहिँ खर्च गर्नुपर्छ, पुँजीगत खर्च। आर्थिक सूचक निरन्तर ओह्रालो लागिरहेको अहिलेको अवस्थामा सरकारले दूरगामी महत्त्वका आयोजनालाई जतिसक्दो छिटो पूरा गर्न ध्यान दिनुपर्ने हो। विकासलाई उत्पादनसँग जोड्न र व्यापार सन्तुलनको लक्ष्य पछ्याउन राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनाको काम धमाधम गर्नुपर्थ्यो। अझ आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधार, कृषि, ऊर्जा, रोजगारीलाई प्राथमिकता दिएर बजेट ल्याउने तयारी भइरहँदा अहिलेको विकास खर्चले सरकारको कार्यशैलीलाई नै गिजाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। आर्थिक वर्ष सकिन लाग्दा पनि विकास निर्माणका काम किन सुस्त भएका होला? जनताको आवाज दुईतर्फीले कमाउने ठेकापट्टामा दिने बजेट समयमा आउन्न कमिसनका खेल गर्नेहरूको संख्या अहिले पनि स्थानीय तहसम्म कमजोर छैन। योजना तर्जुमा छिटो नगरेर राज्यको नीति नै अलि नमिल्दो छ। बढिरहेको महँगाईले गर्दा मुख्य कारण भनेको कर्मचारीको लापरवाही र यो ठेकेदारको लापरवाहीले ढिला हुनुको कारण भने चाहिँ अब यो चुनाव पनि मुख्य भयो। अहिले चाहिँ एउटा काम कम्प्लिट नगरिकन सबै काममा हात हान्ने भएर चाहिँ कमिसनमै केन्द्रित हुन्छन्। स्थानीय मतलब तहको चुनावले चाहिँ प्रशासनका जति पनि संयन्त्र निकायहरू छ सब करप्टेड भएका कारणले पहिलाको ठेकेदारहरूलाई उनीहरूले विकास नगर्नेलाई फेरि उनीहरूलाई नै जिम्मा दिएर असार मसान्तसम्ममा त सकिने बेला हो। अझै 6-1.5 महिना बाँकी। विकास निर्माणको कार्यमा पनि राजनीतिक हस्तक्षेप हुन्छ। कमिसन बाँडफाँड गर्ने बेलामा हानथाप हुन्छ। ठेकेदारहरूले पनि धेरै ठाउँमा चाहिँ काम गर्ने। जनप्रतिनिधिहरूको सबैको चाहिँ अब चुनावप्रति ध्यान आकर्षण राजनीतिक रूपमा र प्राविधिक रूपमा दुईटीको कमजोरी देखिन्छ। संसदमा त ठुलो कि म ठुलो भनेर झगडा गर्नमै हानथाप गर्नमै व्यस्त हुनुहुन्छ। यो देश विकास निर्माणको लागि त कोही नेताहरूको पहलै भइरहेको छैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा रोक लगाउने गरी 8 वर्षअघि सुरु भएका सबै निर्णय र प्रक्रिया सर्वोच्च अदालतले बदर गरेपछि स्थानीय स्तरमा निराशा र आक्रोश देखिएको छ। निजगढमा विमानस्थल बन्दा बाराको मात्रै होइन, समग्र मध्य प्रदेशकै विकास र समृद्धिले फड्को मार्ने अपेक्षा स्थानीयको थियो। तर निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी सबै प्रक्रिया सर्वोच्चको आदेशसँगै रोकिएपछि यसले विकासमा मुलुकलाई नै धेरै पछि धकेल्ने भन्दै असन्तुष्टि देखिएको छ। सर्वोच्च केवल वातावरणको प्रभावमा पर्यो, वातावरणीय हिसाबले पनि जुन ढङ्गले चाहिँ एक्जारेट गरियो त्यो ढङ्गको स्थिति होइन भन्ने कुरा दुनियाँले देखेको छ। त्यस कारणले गर्दाखेरि सर्वोच्चको फैसला चाहिँ देशको आवश्यकता विपरीत छ। बारा प्रसाद रोहतहटका लाखौँ लाख जनताहरू यहाँ यसबाट आर्थिक जीवन स्तर उठ्ने सम्भावनाहरू थियो। त्यसले गर्दाखेरि यो देशलाई ठुलो एउटा क्षति भएको छ। अदालतको आदेश स्थानीय धरातललाई नबुझी आएको निजगढका बासिन्दा र त्यहाँका जनप्रतिनिधिको गुनासो छ। अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि विकासले मुहार फेरिने अपेक्षा गरेका टाङ्गिया बस्तीका बासिन्दासँग पनि अन्याय भएको भन्दै उनीहरूले सर्वोच्चको आदेश सच्याउनु पर्ने माग गरेका छन्। डलरका खेती गर्ने चाहिँ केही व्यक्तिहरूले वातावरण नाश हुने नाममा यहाँ आएर स्थलगत रूप बारा जिल्ला अथवा टाङ्गिया बस्तीको चाहिँ क्षेत्रकै नै अवलोकन नगरिकन जुन खालको तपाईँको यो रिट निवेदन सम्मानित सर्वोच्च अदालतमा चाहिँ दायर भयो, यो सम्मानित सर्वोच्च अदालतबाट जुन भएको फैसलाले टाङ्गिया बस्तीका चाहिँ बासिन्दाहरूको चाहिँ जुन खालको हिजोदेखिको चाहिँ पीडामा अझै पनि सङ्कट हुने हो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ। निजगढमा विमानस्थल बनाउने गरी 4 किल्ला तोक्न 2071 साल फागुनमै सरकारले निर्णय गरेपछि अहिले नदी नियन्त्रण, तारबार र काँटगाउँको मुआब्जा दिने लगायतका काममा अहिलेसम्म 1 अर्ब 11 करोड रुपैयाँ खर्च भइसकेको छ। निर्माण क्षेत्रमा पर्ने रुख कटानका लागि 12 ब्लक छुट्याएर नाप जाँचका लागि आयोजनाले 45 लाख रुपैयाँ पेस्की दिइसकेको छ भने 2वटा ब्लकको रुख गणना सकिएको छ। नदी नियन्त्रणको कामहरू भइराखेको अवस्था छ। त्यसैगरी निर्माण क्षेत्रभित्र रहेको नम्बरी जग्गामा रहेको भट्टा र बोट बिरुवा तथा अन्य भौतिक संरचनाहरूको मुआवजा वितरण भइराखेको अवस्था छ। त्यसैगरी हामीले अहिलेलाई चाहिने फेन्सिङको काम हामीले सम्पन्न गरिसकेको अवस्था छ। न्यायालयले जनताको विकास निर्माणलाई रोक्ने, अवरुद्ध गर्ने काम गर्न खोज्नु भएको छ। यो कुनै पनि मानेमा स्वीकार्य छैन। निजगढ विमानस्थल निर्माणको ढोका नै बन्द हुँदा प्रत्यक्ष असर मुआब्जा बुझेर स्थानान्तरणको प्रक्रियामा रहेका काँटगाउँ र बस्ती व्यवस्थापनको पर्खाइमा रहेका टाङ्गियाका बासिन्दालाई समेत परेको छ। सर्वोच्चको यो आदेशले बन्दै गरेको काठमाडौँ तराई द्रुत मार्गलाई पनि असर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सबै प्रक्रिया बदर गर्दै सर्वोच्च अदालतले अन्तै विकल्प खोज्न आदेश दिएपछि पक्ष र विपक्षमा बहस सुरु भएको छ। कतिपय दलहरूले सर्वोच्चको फैसलालाई त्रुटिपूर्ण र विकास विरोधी भन्दै पुनर्विचार गर्नुपर्ने बताइरहँदा केहीले वन र वातावरण जोगाउन मद्दत पुगेको टिप्पणी गरेका छन्।
सरकारले तराईको चारकोसे झाडी तथा निजगढको टाँगिया बस्ती क्षेत्रका करिब 24 लाख भन्दा बढी रुख काटेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम अघि बढाइरहँदा त्यसलाई रोक्न 2 वर्ष अघि नै अदालतमा रिट परेको थियो। त्यसैमा बिहीबार फैसला गरेको सर्वोच्चको बृहत पूर्ण इजलासले विमानस्थलका सबै प्रक्रिया बदर गर्दै बनाउने भए अन्तै विकल्प खोज्न आदेश दियो। त्यसो त 2 मध्ये 1 रिट निवेदकको माग निजगढमा बनाउन उपयुक्त नहुने भन्ने थियो, तर अर्को पक्षले त निजगढमै बनाउनु पर्ने तर वन र वन्यजन्तु संरक्षणमा असर नपुग्ने गरी 5 किलोमिटर पर सार्न माग गरेको थियो। हामीलाई जहाँ इच्छा लाग्छ त्यही बनाउने, त्यसमा पनि सबभन्दा पहिले रुखलाई चिन्हित गरेर काट्ने जुन योजना थियो त्यसले के देखाउँछ भन्दाखेरि हामी जबरजस्ती जानेर छिटो रुख काट्ने योजनामा अगाडि बढिरहेका थियौँ, जबकि हामीसँग चाहिँ पैसा कहाँबाट ल्याउने, कसरी यसलाई बनाउने त्यस किसिमका अन्य कुनै किसिमको योजना चाहिँ पेश हुन सकेको अवस्था थिएन यो मुद्दामा। सर्वोच्चले गरेको फैसलाको संक्षिप्त आदेश समेत अहिलेसम्म सार्वजनिक भएको छैन, तर ऐन कानुन र वातावरण सम्बन्धी विधिशास्त्र हेरेर विकल्पबारे निर्णय गर्न सरकारलाई परमादेश दिएको भनाइ छ। यो फैसलाले वास्तवमा नेपाल सरकारले जुन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि 4 किल्ला तोक्ने निर्णय गरेको थियो र त्यहाँभित्र पर्ने रुखहरूको कटान गर्नुपर्ने स्थितिहरूमा चाहिँ केही हदसम्म अब ती कामहरू नगर्नु भनेर उत्प्रेषणको आदेशद्वारा बदर गरेको हुनाले त्यसमा नियन्त्रण गर्न खोजेको चाहिँ देखिन्छ। अदालतको आदेशसँगै अब निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बाटो नै बन्द भएको छ। यसलाई राजनीतिक तहमा भने कार्यकारीको क्षेत्राधिकार माथिको अतिक्रमणको रूपमा हेरिएको छ, तर कतिपयले भने मोटो रकम खर्च र सरकारको अस्पष्टतालाई रोकेको भन्दै सकारात्मक रूपमा लिनुपर्ने भन्छन्। जङ्गल छँदै छैन त्यहाँ, अनि जङ्गलै हुन भएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? कतै अरू चिजबाट हामी प्रभावित भएका छैनौँ? यसको बारेमा गहन चिन्तन होस्। त्यो निर्णयको बारेमा पनि संविधान निकायले आफैले पनि त्यस बारेमा विचार गरोस्। रुख काट्नेमै माफिया तन्त्रले घेरेको जस्तो मलाई विगत नै अनुभव हुन्थ्यो, किन 5 लाख रुख काटेर अन्तर्राष्ट्रिय विमानस्थल बन्ने ठाउँमा 25 लाख किन काट्ने भन्दाखेरि त्यहाँ त अरबौँको चलखेल हुँदै थियो भन्ने मलाई आशंका थियो। तथापि कुन कारणले चाहिँ नि आफ्नै अहिले त वातावरणीय कारण देखाएर अदालतले रोकिएको अवस्था छ। सर्वोच्च अदालतले त भन्नुपर्ने के थियो भने कमभन्दा कम वातावरणीय क्षतिमा, होइन, कमभन्दा कम मानवीय क्षतिमा यो काम गर पो भन्नु पर्थ्यो। त्यस कारणले उहाँहरूको आदेश मिल्दैन। त्यसकारण यसमा मेरो भनाइ के छ भने नेपाल सरकारले यसलाई पुनः एकपटक सर्वोच्च अदालतसँग अनुरोध गर्नुपर्छ, यसलाई पुनः दोहोऱ्याउनु पर्यो। पूर्वाधार निर्माण गर्दा विकास कि वातावरणलाई प्राथमिकता दिने भन्ने बहस विश्वव्यापी चल्दै आएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ढोका नै बन्द गरिदिने सर्वोच्चको फैसलालाई पनि त्यसैसँग जोडेर हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कुजुका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। बाल यौन दुर्व्यवहारको कसुरमा सजायका लागि उजुरी दिने हदम्याद पूर्ण रूपमा हटाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता गरिएको छ। सबै दल र स्वतन्त्र सांसदको समर्थनमा नेपाली कांग्रेसकी सांसद कमला पन्तले संसद सचिवालयमा आज संकल्प प्रस्ताव दर्ता गराएकी हुन्। प्रस्तावकमा कांग्रेस सांसद पन्त र समर्थकमा एमाले सांसद विमला राई पौडेल, प्रमिला कुमारी यादव, विमला घिमिरे, मदन कुमारी शाह, शेखर कुमार सिंह, गंगा कुमारी बेलवासे र तुल प्रसाद विश्वकर्मा छन्। प्रस्तावमा बालबालिका बाहेक अन्यको हकमा समेत बलात्कार मुद्दामा उजुरी दिने हदम्यादको व्यवस्था पुनरावलोकन र पुनर्विचार गरी आवश्यक संशोधन गर्नुपर्ने माग गरिएको छ। समाजमा बालबालिका विरुद्ध यौन हिंसाका घटना बढिरहेको, डर, त्रास, लोभ, लालच वा विभिन्न शारीरिक र मानसिक अवस्थाका कारण समयमै उजुरी दिन नसकेको र उजुरी दिन सक्षम भइसक्दा हदम्यादका कारण पीडितले न्याय नपाउने, पीडकले उन्मुक्ति पाउने अवस्था देखिएकाले ऐन पुनरावलोकनका लागि प्रस्ताव ल्याइएको संकल्पमा उल्लेख गरिएको छ। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइराला काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ परेका छन्। सर्वोच्च अदालतले उनको सजाय घटाउने फैसला उल्टाइदिएपछि फरार रहेका उनलाई नयाँ बानेश्वरबाट प्रहरीले पक्राउ गरेको हो। कोइरालालाई पक्राउ गरी उपत्यका अपराध अनुसन्धान कार्यालय लगिएको प्रहरी प्रवक्ता विष्णु कुमारी केसीले बताएका छन्। श्रीमती हत्याको कसुरमा जिल्ला र उच्च अदालतबाट जन्मकैदको सजाय पाए पनि सर्वोच्चबाट 11.5 वर्ष सजाय कटौती भएपछि 2017
1977 साउन 8 मा कोइराला कारागारबाट मुक्त भएका थिए। यस लगत्तै महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको फैसला पुनरावलोकनका लागि निवेदन दिएको थियो। कोइरालाले 9 वर्षअघि पत्नी गीता ढकालको हत्या गरेको पुष्टि भएपछि जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएका थिए। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको 13 दिनपछि 751 तहको मत परिणाम सार्वजनिक भएको छ। बाँकी 2 पालिकामध्ये उदयपुरको त्रियुगा नगरपालिकामा मतगणना जारी छ भने बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदान गर्नुपर्ने भएको छ। सबैजसो स्थानीय तहको परिणाम सार्वजनिक हुँदा नेपाली काङ्ग्रेस 328, नेकपा एमाले 205 र नेकपा माओवादीले 121 पालिकामा विजय हासिल गरेका छन्। जनता समाजवादी पार्टीले 30, नेकपा एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादीले 16 र अन्यले 31 पालिकामा जितेका छन्। अहिलेको निर्वाचन परिणामले महिलाहरूको संख्या प्रमुखमा जम्मा 25 जना विजय भएका छन्। अहिले आरक्षण गरिएको बाहेकमा महिलाको उपस्थिति 5% को हाराहारीमा मात्र सीमित भयो। उम्मेदवारी यसले पर्सेन्टेज चाहिँ उकासेको देखिन्छ। त्यसो भए हुनाले जुन मेजर डिसाइसिभ रोल हुन् प्रमुखमा, अध्यक्षमा चाहिँ र वडा अध्यक्ष, मेनली यो तिनटामा चाहिँ पार्टिसिपेन्ट अथवा चाहिँ नि अहिलेको अलिक कम नै देखिन्छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहले काठमाडौँलाई सुन्दर र उत्कृष्ट सहर बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नवनिर्वाचित प्रमुख शाहले अबको 5 वर्षमा आफ्नो दृष्टिकोण र योजनालाई कार्यान्वयन गर्ने बताएका हुन्। सबै मिलेर काठमाडौँलाई विश्वकै सुन्दर र उत्कृष्ट नगर बनाउनु पर्ने उनको भनाइ छ। यो महानगरको दिगो विकासको लागि हामी सबैजनाले सहकार्य गर्नेछौँ। हामीले अघि पनि भन्यौँ, हामी धेरै बोल्ने भन्दा काम गर्ने र राजनीतिलाई चाहिँ राजनीति नभएर हामीले विकासको नाम दिएका छौँ। हामीले विकास गर्छौँ, दिगो विकास गर्छौँ। यस्तै नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले काठमाडौँ महानगरको विकासमा आफू कहिल्यै बाधक नबन्ने बाचा गरिन्। काठमाडौँ महानगरपालिकाको विकास र त्यसैगरी राम्रो काममा कहिले पनि बाधक बन्ने छैन। त्यति मात्र होइन, आफ्ना सहकर्मी साथीहरूलाई पनि यही भन्न चाहन्छु, अब हामी सबैजना एक ढिक्का भएर लाग्नुपर्छ। काठमाडौँ महानगरपालिकाका मतदाताले प्रजातन्त्र स्थापनापछि पहिलोपटक नयाँ प्रमुखका रूपमा स्वतन्त्र उम्मेद्वारलाई जित दिलाएका छन्। शाहले 61,767 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी सृजना सिंह र तेस्रो स्थानमा रहेका एमालेका केशव स्थापितले पनि शाहलाई शुभकामना दिएका छन्। विजय भएपछि शाहका समर्थकले खुसियाली मनाउँदै काठमाडौँका विभिन्न ठाउँमा र्याली निकालेका थिए। उनको शपथ ग्रहण भने सोमबार हुनेछ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्न गरेका सिफारिस सरकारले कार्यान्वयन नगरेको आरोप लगाएको छ। आयोगको 22औं वार्षिक उत्सव कार्यक्रममा अध्यक्ष तप बहादुर मगरले सिफारिस पूर्ण कार्यान्वयन नगरिँदा पीडितले न्याय पाउन नसकेको बताए। उनले मानवाधिकार आयोग ऐन संशोधन गर्न पनि सुझाव दिएका छन्। सिफारिसहरूको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकारबाट समिति गठन हुनुलाई आयोगले सकारात्मक रूपमा लिएको छ। कार्यक्रममा आयोगका अध्यक्षको गुनासो सुनेपछि गृहमन्त्री खाँडले आयोगका सबै सिफारिस कार्यान्वयन गर्ने र आयोगलाई थप स्वायत्त बनाउने प्रतिबद्धता जनाए। उनले महिला तथा बालबालिकामाथि हुने अपराध नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिए। आयोगलाई अझै बढ्ता स्वायत्त र स्वतन्त्र बनाउनेमा हामी सबै त्यसमा प्रतिबद्ध रहेका छौँ। यस सम्बन्धी संसदीय समितिमा आयोगका पूर्व अध्यक्ष र सदस्यहरू आउनुभएको थियो र त्यसमा हामीले गहन छलफल पनि गरेका थियौँ र त्यसमा आयोगको स्वायत्तता र स्वतन्त्रतामाथि कुनै पनि कमी आउनु हुँदैन भन्ने नै हामी सबैको विश्वास हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वदेशी कच्चा पदार्थमा आधारित वस्तुको निर्यात बढाउन के गर्नु पर्ला? ए. उत्पादन वृद्धि, बी. गुणस्तर सुधार र सी. कृषिमा थप लगानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. उत्पादन वृद्धिमा 39%, बी. गुणस्तर सुधारमा 42% र सी. कृषिमा थप लगानीमा 19%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा सरकारले आलटाल गर्नलाई के भन्नुहुन्छ? ए.
ए. संविधानको अवहेलना, बी. आयोगको उपेक्षा र सी. राजनीतिक स्वार्थ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्यालयमा बालबालिकाको उपस्थिति बढाउन भन्दै सरकारले 2077 सालदेखि 5 कक्षासम्मका सबै बालबालिकालाई दिउँसोको खाजा दिने व्यवस्था गरियो। यो कार्यक्रमले बालबालिका विद्यालयमा भर्ना हुने दर मात्र बढेन, बीचमै विद्यालय छाड्ने दरमा पनि कमी आयो। कार्यक्रम सफल भएपछि दिवा खाजा कार्यक्रमलाई 8 कक्षासम्म विस्तार गरिने भएको छ। विद्यार्थीको शैक्षिक उपलब्धि अभिवृद्धि गर्ने उद्देश्यले सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत प्रारम्भिक बाल शिक्षादेखि 5 कक्षासम्मका बालबालिकालाई दिवा खाजा उपलब्ध गराउँदै आएको छ। विश्व खाद्य कार्यक्रम अन्तर्गत कर्णालीका 6 जिल्लामा खाद्यान्न अभाव र शिक्षाको पहुँच अति न्यून देखिएका जिल्लाका बालबालिकालाई चामल, दाल, नुन र तेल उपलब्ध गराई दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको छ। अर्कोतिर 71 जिल्लामा नगदमा आधारित दिवा खाजा कार्यक्रम सञ्चालनमा छन्। यो कार्यक्रम अन्तर्गत प्रति विद्यार्थी प्रतिदिन हिमालमा 20 रुपियाँ तथा पहाड र तराईमा 15 रुपियाँका दरले बालबालिकालाई दिवा खाजा बापत दिइँदै आएको छ। यसबाट 5 कक्षासम्मका बालबालिकालाई विद्यालयले नै विभिन्न परिकार बनाएर खुवाउने गरेका छन्। प्रति व्यक्ति चाहिँ 15 रुपियाँको दरले आउँछ सर, होइन? तर बच्चालाई चाहिँ हामीले कहिले पान रोटी, कहिले जाउलो, कहिले खिर, कहिले चाहिँ अब चिउरा तरकारी हामीले चाहिँ त्यो सेड्युल अनुसार मिलाएर खुवाउने गरेका छौँ। तर त्यो 15 रुपियाँले चाहिँ अपुग छ सर, त्यसमा चाहिँ केही पनि आउँदैन। बाल विकासदेखि कक्षा 5 सम्म अध्ययनरत छन्। ती 11,281 विद्यार्थीका लागि 2,53,82,000 रुपियाँ हामीले चाहिँ नि यो चालु आर्थिक वर्षमा निकासा गरेका छौँ, जुन 150 दिनको हुन आउँछ। बाल बालिकाले पोषणयुक्त खाजा खान पाउँदा स्वास्थ्य राम्रो हुने मात्र होइन, सिकाइ उपलब्धि समेत सुधार हुने भन्दै सरकारले दिवा खाजा कार्यक्रमलाई 8 कक्षासम्म विस्तार गर्ने भएको छ। हाल देशभरका 30 लाख बालबालिका दिवा खाजाबाट लाभान्वित छन्। यसबाट वर्षेनी करिब 8.5 अर्ब रुपियाँ खर्च भइरहेको छ। 8 कक्षासम्म विस्तार गर्दा थप 13 लाख बालबालिका लाभान्वित हुनेछ। विद्यालयमा जहाँ दिवा खाजाको व्यवस्था हुँदा एउटा विद्यालयमा विद्यार्थीको नियमितता बढ्ने, ड्रप आउट घट्ने र विद्यार्थी विद्यालयमा गइसकेपछि पुरा समय बस्ने र यसले गर्दाखेरि शैक्षिक उपलब्धिहरू र सूचकाङ्कहरूमा पनि यसले सकारात्मक प्रभाव परेको मूल्याङ्कनका आधारबाट यो लागू भएको हो। दिवा खाजा कार्यक्रमले गुणस्तरीय शिक्षामा पहुँचको सुनिश्चितता र विद्यालय छोड्ने दरमा कमी आउने अपेक्षा सरकारको छ। तर खाजा कार्यक्रमलाई नियमन गरी थप प्रभावकारी बनाउन भन्ने आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सुशीला पाठक, एलपी देवकोटा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। तटबन्ध निर्माण ढिलाइ हुँदा बाढी पहिरोको उच्च जोखिमयुक्त म्याग्दी सदरमुकाम बेनी जोखिममा परेको छ। मनसुन संहारमा पनि बेनी बजारको नाभिमै काली गण्डकीले बगाएको तटबन्ध अझै निर्माण सुरु भएको छैन। काली गण्डकीले गत मनसुनमा भत्काएको करिब 50 मिटर पुरानो ग्याभिन तटबन्ध निर्माण ठेक्का लागे पनि ठेकेदारले समयमा काम नगर्दा नदी कटानको जोखिम बढेको हो। परियोजनाले बेनी संरक्षण गर्न कालीपुल बस पार्क क्षेत्रमा 80 मिटर कङ्क्रिट वाल, उद्योग वाणिज्य सङ्घको पछाडिपट्टि मुख्य खण्ड 136 मिटरमा हेभी काउन्टर, ट्रेनिङ वाल र म्याग्दी खोलातर्फ मङ्गलघाटमा 70 मिटर कम्पोजिट वाल लगाउन काठमाडौँको रौताहा कन्स्ट्रक्सनसँग 9,45,17,742 रुपियाँमा ठेक्का लगाएको छ। अर्थ र विकास चौतर्फे आलोचनापछि सरकारले इन्धनमा लगाउँदै आएको चरको कर घटाउने भएको छ। जेठ 10 गते बसेको मन्त्री परिषद बैठकले 10 रुपियाँ कर घटाउने वाणिज्य मन्त्रालयको प्रस्तावलाई सैद्धान्तिक स्वीकृति दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र बडुले आज संसदलाई जानकारी गराउँदै अब अर्थ मन्त्रालयले कर घटाउने निर्णय गर्ने बताए। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने प्रस्ताव 2079-2-10 को मन्त्रीपरिषदबाट पारित भएको र कर समायोजनका सम्बन्धमा अर्थ मन्त्रालयमा गृह कार्य भइरहेको विषय जानकारी गराउन चाहन्छु। खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 10औं संस्करणको कान्तिपुर हाफ म्याराथन यही जेठ 21 गते हुने भएको छ। कोभिड महामारीका कारण बीचमा रोकिएको प्रतियोगिता 3 वर्षपछि गर्न लागि हो। यस पटकको प्रतियोगितामा 4000 बढी धावक सहभागी हुने अपेक्षा आयोजकको छ। जलवायु परिवर्तनलाई मध्यनजर गरेर कान्तिपुर हाफ म्याराथनको नारा #RunForGreenNepal #ClimateChangeCrisis राखिएको छ। जलवायु परिवर्तन एउटा ठुलो मुद्दा भएको छ भने हामीले यसमा चाहिँ रन फर ग्रिन नेपाल #RunForGreenNepal र #ClimateChangeInCrisis भन्ने कुरालाई पुट गरेका छौँ, किनभने हामी चाहन्छौँ कि यो एउटा मेजर मुद्दाको रूपमा आओस् र हामीले पनि हाम्रो हाफ म्याराथनको यो संस्करणलाई अगाडि बढाउने क्रममा कसरी वातावरणलाई प्रभावकारी ढङ्गले अगाडि लान सहयोग गर्न सक्छौँ। एथलेटिक सङ्घले प्रतियोगिताका लागि सहयोग गरेको छ। साथै सङ्घले कान्तिपुर हाफ म्याराथनलाई आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताको छनौटको आधार बनाउने प्रतिबद्धता जनाएको छ। सङ्घका अध्यक्ष राजीव शाहले कान्तिपुरले गर्ने म्याराथनलाई विशेष प्राथमिकतामा राखिएको बताए। प्रतियोगितामा महिला र पुरुष हाफ म्याराथन सहित कर्पोरेट रन 5 किलोमिटर र व्हीलचेयर रेस रहनेछ। हाफ म्याराथन कान्तिपुर पब्लिकेसन थापाथलीबाट सुरु भएर माइतीघर बानेश्वर तिनकुने कोटेश्वर हुँदै सानोठिमी सल्लाघारीबाट फर्किएर पुनः थापाथलीमै पुगेर समापन हुनेछ। हाफ म्याराथनका विजेताले 1 लाख, उपविजेताले 50,000 र तेस्रो हुनेले 25,000 नगद प्राप्त गर्नेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Time check brought to you by Sarbotam Steel.